बताता बताए बसो कहाँ रहे एक्सनमा त्यो मेहनत छ आठ महिना त्यो कठोर उहाँले मेहनत गर्नुभएको छ र जसको रिजल्ट राम्रैसँग स्क्रिनमा देखिया छ तपाईँको बक्सिङ आइडलको हुनुहुन्छ सरी म त कन्फ्युज भएकै छ मेरो आइडलमा चाहिँ मैले रोज नामा युनेस भन्ने हुनुहुन्थ्यो होइन मलाई एकदमै उहाँको फाइटिङ स्टाइल राम्रो लाग्थ्यो सो मैले उहाँको फाइट्सहरू उहाँको ट्रेनिङहरू एकदम धेरै हेर्थेँ होइन अनि उहाँ पनि म जस्तै सानो तर एकदमै राम्रो फाइटर हुनुहुन्थ्यो सो अलिकति उहाँ जस्तै गर्न सक्यो भने पनि आई थिङ्क मलाई सजिलो हुन्छ होला जस्तो लागेर मैले उहाँलाई फलो गर्थेँ होइन अनि त्यसपछि अर्को क्वेसन चाहिँ तपाईँको लभ स्टोरी गरिरहेपछि यसमा के थियो चेन्जिङ चुनौतीको कुराहरू हजुर कस्तो छ भन्दाखेरि मलाई चाहिँ एज एन एक्टर जहिले पनि केही गरौँ आफूलाई पुस गरौँ सो द्याट मैले केसम्म गर्न सक्छ भनेर थाहा हुन्छ होइन जहिले पनि एउटै कुरा गरिराखेको त्यो त थाहा छ मलाई यो काम मैले गर्न सक्छु भनेर तर मलाई अनेस्टली स्पिकिङ यो एक्सन फिल्म त्यही पनि मिक्स मार्सल आर्टिस्टको क्यारेक्टर मैले गर्न सक्छु भनेर मलाई 1% पनि सोच्थेन थिँदै थिएन तर मेरो डिरेक्टर आशुतोषले उहाँले नै मलाई कन्भिन्स गर्नुभयो उहाँले तपाईँलाई सोचेर लेखेको हो यो एन्ड आई नो यु क्यान पुल इट अफ भन्नुभएको थियो तर आई थिङ्क उहाँलाई पनि अलिअलि डाउट त थियो होला सुरुमा बिकज मैले कहिले ट्रेनै गरेको थिइनँ तर जब हाम्रो ट्रेनिङ भयो जब स्टोरी बोर्डहरू आशुतोषले रेडी गर्यो देखाइसकेपछि चाहिँ अनि एनर्जी आयो कि सो यो चाहिँ मलाई कस्तो लाग्छ भने एज एन एक्टर इट्स बेटर टु डु डिफरेन्ट रोल्स एन्ड डिफरेन्ट क्यारेक्टर्स सो द्याट आफूलाई इभल्भ गर्न सकिन्छ जस्तो लाग्छ त्यो भयो हजुर वुमेन एम्पावरमेन्टको कुरा गर्नुपर्दा यहाँनिर अभियसली अब हामी तिनजनै इम्पोर्टेन्ट रोल छ तिनजनाकै होइन जाइरा मुभीको नाम जाइरा भए पनि शिलुको क्यारेक्टर एकदमै इम्पोर्टेन्ट छ थ्रु आउट द मुभी नै शिलुको क्यारेक्टर हुनुहुन्छ होइन बुलेटको क्यारेक्टर एकदमै स्ट्रङ र अहिलेसम्मको आई थिङ्क आई क्यान से द्याट अहिलेसम्मको एकदमै पावरफुल फिमेल भिलनको क्यारेक्टर उहाँले पोर्ट्रे गर्नुभएको छ सो आई थिङ्क तिनजना डिफ्रेन्ट क्यारेक्टर्सहरू छौँ यो फिल्ममा र तिनजना एकदमै स्ट्रङली प्रेजेन्ट भएको छ क्या सो द्याट्स द बेस्ट पार्ट अफ द मुभी हजुर उहाँले डिरेक्टरलाई एउटा सोध्नु भएको थियो रियल स्टोरी बेस कतिको यो एकदम धेरै वुमन भाइलेन्स भइरहेको छ नेपालमा यो रिभेन्ज स्टोरी कतिको छ भन्न खोज्छ हजुर 100% काल्पनिक मात्र हो रियल छ यस्तो छ 100% काल्पनिक हो स्टोरी चाहिँ तर हाम्रो यो अहिले इन्भाइरोमेन्टमा जे घटना भइरहेको छ त्यसलाई समावेश गरेर लेखिएको हो तर लाइफ कसैको पनि मिल्दोजुल्दो होइन मेरो जायराजीलाई नि नौकादीलाई नि छ क्वेसन है जस्तो अहिले ट्रेलरमा पनि भनिरहनु भएको थियो कि बुलेटको क्यारेक्टर चाहिँ खतरा रहेछ है भनेर भनिरहनु भएको थियो सबैजनाले होइन जस्तो तपाईँ हुन त लास्टमा आएर प्रड्युसरको रूपमा एसोसिएट हुनुभयो सुरुमा स्क्रिप्ट त तपाईँलाई आएको रहेछ होइन तपाईँले त्यो बुलेटको क्यारेक्टर चाहिँ किन छान्नु भएन यसो आशुतोषले जाइरा म भनेर लेखेको थियो त्यो स्क्रिप्टमा होइन मलाई खास नेगेटिभ क्यारेक्टर गर्नु मन लाग्थ्यो होइन किनकि एज एन एक्टर सधैँ पोजिटिभ क्यारेक्टर मात्रै गरिरहेको थिएँ सो कुरा चाहिँ भएको थियो तर हि वान्टेड मी टु प्ले द क्यारेक्टर किनकि जाइरा अब उसले चाहिँ के भन्थ्यो भने जाइरा मैले तपाईँ बाहेक कोही पनि देख्न सक्दिनँ एन्ड यु हेभ टु डु इट भनेर कुरा भएको थियो कि सो बुलेट क्यारेक्टरको लागि चाहिँ हामीले एकदमै स्ट्रङ क्यारेक्टरहरू दुई तिनजना धेरैजना हामीले खोज्यौँ पनि फिल्ममा पहिला काम गरिसक्नु भएको व्यक्तिहरूसँग नि कुरा भयो धेरैजनासँग भयो तर लास्टमा जब मैले अब हाम्रो सृजनाको फोटोजहरू देखेपछि चाहिँ आई फेल्ट लाइक सी इज द वान भनेर हामी आशुतोष र मैले चाहिँ उहाँ हुन्छ भनेर हामीले त्यसरी उहाँलाई सेलेक्ट गरेको कि म यसमा याद गर्छु लकी तपाईँको फिल्म चाहिँ भदौ छ कति सोलो रिलिज भइरहेको छ हजुर तर त्योभन्दा अगाडि र पछाडि चाहिँ मेन मेन ठुल्ठुलो फिल्महरू नै छ बिचमा अलिकति च्याप्पिने सम्भावना अथवा त्यो च्याप्पिने चिन्तन तपाईँलाई कतिको छ टेन्सन कतिको छ यस्तो छ अब त्यो भनेर अब टेन्सन भन्दा पनि कस्तो हुन्छ नि अभियसली आफ्नो फिल्म रिलिज हुँदाखेरि अलि अरू फिल्महरू नआओस् ठुल्ठुलो फिल्महरू नआइदियोस् भन्ने त सबैलाई लाग्छ तर एज अ फिल्म मेकर हामी त्यति सेल्फिस पनि हुनु हुँदैन जस्तो लाग्छ सबैले फिल्म बनाइरहनु भएको छ सबैलाई रिलिज गर्नुपर्छ होइन र अहिले त यति धेरै फिल्म बनिरहेको छ नजुदाइकन ओभर एक हप्ता हाम्रो त एटलिस्ट एक हप्ता त टाइम पाएको छ अरू फिल्म त दुई तिनवटा एकै दिन पनि रिलिज भइरहेको छ कि सो त्यसमै म खुसी छु अहिलेलाई त सोलो रिलिजमै खुसी छु म थ्याङ्क यू
सो रमाइलो लाग्यो. अनि लाइक फ्र्याक्चरको कुराहरूमा थियो होइन, सायद मैले त्यति बेला रेस्ट गर्नु सक्थेँ होला होइन, तर त्यही नै हो त्यो पागलपन थियो क्या. त्यो टिममा आशुतोष फाडिदिनुपर्छ, जाइरा चोट लागेको छ, पुरै घायल छ, इन्जेक्सन लगाएर ऊ बसिरहेको छ होइन. म एउटा हात फ्र्याक्चर भोग्दैमा म चाहिँ किन रेस्ट गर्नु, त्यो एनर्जीले मलाई रेस्ट गर्नु नै दिएन कि. सो आई हेभ टु डु इट भन्ने थियो. र डक्टरले पनि बौला हो तिमी भन्थ्यो मलाई चाहिँ होइन, लाइफ ड्यामेज हुन्छ भन्थ्यो. अनि एउटा केयर गरेर मैले त्यो लाइफ ड्यामेज हुन्छ भन्थ्यो मलाई होइन. अनि त्यो चिज मलाई सायद मैले सुन्दै सुनेन. मेरो डाइरेक्टर मेरो प्रड्युसरकोमा करोडो लागिरहेको छ होइन. सो म चाहिँ सुटिङमै जान्छु भनेर आएर उहाँ पुरा एक्सन सिन गरिरहेको थियो. सो दिस वाज एक्सपिरियन्स वाज ग्रेट. टेलर देख्नुभयो, थ्याङ्क यू सो मच. थ्याङ्क यू. अब राजाजी र म चाहिँ राजा र बुलेट चाहिँ जस जोडी हो मुभीमा, तर हामीहरू अफ स्क्रिन चाहिँ उहाँले मलाई धेरै कुरा सिकाउनु भएको छ. बहिनी भन्नुहुन्छ अफ स्क्रिन, तर हामी चाहिँ त्यस्तो त्यस्तो मेथड एक्टिङ चाहिँ गरिएन. जस राजा अन स्क्रिन जतिसुकै इभल देखे पनि जस अफ स्क्रिन चाहिँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ. अनि रेमन दाई अफकोर्स हामी पनि दाई भन्छु उहाँलाई होइन, मनबाटै. अनि रेमन दाईलाई पनि धेरै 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 थ्याङ्क यू. रेमन दाई त पहिल्यैदेखि दाई नै हुनुहुन्छ मेरो, हामी पहिल्यैदेखिको साथी हो. हामी त घरमा बसेर बोर्ड गेम्सहरू पनि खेलिरहन्छौँ है. त्यही भएर थ्याङ्क यू होल टिमलाई, थ्याङ्क यू शिलुलाई पनि. शिलु पहिल्यैदेखि जति हामी साथी थियौँ त्योभन्दा अलि गहिरो भयो मित्रता जस्तो फिल हुन्छ मलाई. त्यही भएर यहाँ नभएको अटेलाई पनि म सम्झिन चाहन्छु. अटे हुनुहुन्छ, अटेको रोल पनि रमा दिदीको कोच प्ले गर्ने क्यारेक्टर, उहाँ पनि एकदम राम्रो हुनुहुन्छ. म तपाईँलाई ग्यारेन्टी दिन सक्छु कि यो मुभी राम्रो हुन्छ भनेर. सो प्लिज गो एन्ड वाच इट. हाम्रो हार्डवर्क एकदमै धेरै गराएछौँ हामीले, तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु, त्यति भन्न चाहन्छु. थ्याङ्क यू. थ्याङ्क यू. फर्स्ट अफ अल धेरै धेरै धन्यवाद तपाईँहरूले समय निकालेर आइदिनु भयो यस्तो बाक्लो उपस्थिति देखेर. आइ एम भेरी भेरी ह्याप्पी. अहिले ट्रेलर हेरिदिनु भयो र जुन किसिमको तपाईँहरूको रेस्पोन्स देखि आई थिङ्क तपाईँहरूलाई मन पऱ्यो जस्तो लाग्यो. र यसरी नै जाइरा मुभीलाई साथ र माया दिइरहनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. र मुभी एक्सपिरियन्सको सेयर गर्नुपर्दाखेरि आई थिङ्क मैले एकदमै धेरै सेयर गरिसकेँ मुभी एक्सपिरियन्स होइन, कस्तो भयो के भयो त्यो त अब जानकारी भइ नै सक्यो. तर म चाहिँ मेरो टिमलाई थ्याङ्क यू भन्न चाहन्छु सबैजना, नट जस्ट एक्टर्स बट हाम्रो डिरेक्टर्स, हाम्रो किचनको दाइहरू, एभ्रीबडी, किनकि उहाँहरू नभएको भए यो पोसिबलै थिएन. हामीले 33 डेजमा यो सबै फिल्म सघाएको थियौँ होइन, रातभरि पनि सुटिङ हुन्थ्यो र सबैजना नै उसै पनि अल्छी लाग्यो ओर्निँदा लाग्यो भन्ने कसैको फेसमा देखिँदैन थियो. एभ्रीबडी वाज एक्साइटेड, रातभरि पनि एनर्जी त्यही लेभलको थियो. र यस्तो टिम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ. एन्ड आई थिङ्क वी आर भेरी लकी यस्तो राम्रो टिम भयो. र आइ एम रियली ह्याप्पी हाम्रो डेब्यू एक्टर्सहरूले पनि एकदम राम्रोसँगले अभिनय गर्नुभएको छ र जस्तो क्यारेक्टर देखिनु पर्ने हो त्यो देखेको छ जस्तो मलाई लाग्छ. एन्ड आइ एम भेरी थ्याङ्कफुल टु यु गाइज एन्ड थ्याङ्क यू भेरी मच. थ्याङ्क यू रेमन एज वेल. उहाँ त डेब्यू होइन तर पनि उहाँले रेमनले पनि सर्ट टाइममै उसले ओके भनेर जसरी फिल्मको पार्ट भएर उसले सपोर्ट गरिरहेको छ त्यसको लागि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु. रेमी प्रमोदजीलाई त मैले के भन्ने होइन, माधुरीस मात्रै उठ्छु, त्यो मैले कुट्ने मान्छे हो. सो अनि बिगेस्ट थ्याङ्क्स, आइ एम रियली प्राउड अफ आशुतोष, किनकि उसको डेब्यू मुभी भए पनि मैले अहिलेसम्म जति पनि डिरेक्टरहरूसँग काम गरिसकेँ त्योभन्दा राम्रो अनुभव चाहिँ आशुतोषसँग भयो. किनकि कुनै पनि डिरेक्टरले मलाई तपाईँ यो फिल्म जस्तै देखिरहनु भएको छ भनेर मलाई कहिले पनि भन्नुभएको थिएन. र आशुतोषले चाहिँ कुनै सर्टमा म कुनै प्लेको क्यारेक्टर जस्तै देखिँदै कुन के जस्तो देखेँ उसले भन्थ्यो कि ए तपाईँ आज यस्तो देखिरहेको छ, अलिकति केही चेन्ज गर्ने कि भनेर उसले मलाई सजेस्ट गर्थ्यो. एन्ड देन त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क इट्स हेल्प मी टु ग्रो एज एन एक्टर र उसले भनेको जस्तै क्यारेक्टर मैले पोर्ट्रे गर्न सकेँ जस्तो लाग्छ. सो या अब त्यो त फिल्म हेरेपछि आउँछ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. अल द बेस्ट. जय रमन. अब रमन रमन मुभीमा फर्स्ट अफ अल आई वुड लाइक टु कंग्रेचुलेट द होल टिम फर अ वन्डरफुल ट्रेलर. एक्चुली ताली त बजाउनु पर्छ जस्तो लाग्यो मलाई सबैजना प्लिज.
Actually, I believed in it. I know it's gonna come out nice. Kinane Chutos was there. I still remember the first meeting when we were at the Timothy with Lazibar office ma very good thing. Manish was there and a movie ko bare bhanda thyo and I was wondering like sneak action movie from Prasadai garra thyo le and is it possible with the team that we have and alikati doubt mole jera hai the no but I knew kina bhane Ashutosh le jin nikalcha je garcha ule टाइम लगाएर भए तापनि राम्रो चाहिँ निकाल्छ भनेर चाहिँ मलाई चाहिँ अलिकति विश्वास चाहिँ थियो द्याट्स वाइ आई सेड ओके लेट्स डू इट र टिममा काम गरेँ अनि अलिकति ड्युरेसन हाम्रो अलिकति लम्बोको पनि थियो अनि ठ्याक्क त्यही टाइममा चाहिँ म रुडिजको प्रिपरेसनको लागि थिएँ अनि त्यसले गर्दा ठ्याक्क रुडिज र जाहिराको सुटिङ चाहिँ लगभग जोडिएको थियो आई ह्याड टु गो ब्याक आई स्टिल रिमेम्बर द नाइट वी शुड गो सुटिङ एट पशुपतिको घाटमा बिहान मेरो 6 बजे के अरे हामी रोडिजको सुटिङको लागि मुभ हुनुपर्ने थियो 4 बजीसम्म पनि त्यही घाटमै बसिरहेको थिएँ म 5 बजे म निस्केँ विदाउट के अरे जाने निन्द्रा नै म बिहान 6 बजे के अरे गाडी चढेर चाहिँ रोडिजको टिमसँग मुभ भएको थिएँ बट इट वाज फन एनीवे दिस इज हाउ इट इज काम गर्दाखेरि अब दिनरात भन्ने हुँदैन वेन स्पेसली वेन यु ह्याभ द टिम लाइक यु नो यु वर्किङ फर इट र राम्रो काम नै गर्नुपर्छ भनेर जब त्यो टिमसँग काम गरेर आउँछौँ त्यो अघि हाम्रो पहुँचिलो भने चाहिँ एनर्जी लेभल नै अर्कै हुन्छ कि आई रियली बिलिभ इन द्याट एन्ड थ्याङ्क यू सो मच तपाईँहरू सबैलाई र ट्रेलर हेर्नुभयो तपाईँहरूले मन पराइदिनु भयो होला तपाईँहरूको सपोर्टको एकदमै आवश्यकता छ यो मुभी प्रमोसनको लागि तपाईँहरूको तपाईँहरूले आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहुन्छ भनेर मलाई पक्का विश्वास छ एन्ड वान मोर टाइम आई वुड लाइक टु कङ्ग्रेचुलेट आशुतोष नम्रता एन्ड द होल टिम for the success of this movie. I'm really looking forward to it. Thank you. Thank you. Thank you, Adam. Oh, Sujata Silo. Okay. Yes. Best of luck for us. I have no idea how to bully one because my experience I'm going to tell you that how I came into this group one and aba Ashutosh le paila mala message pathaunda I was really thinking ki aba chha ni e ule ta joke garya hola huncha ni e maile movie banauna lageko chha euta character chha khelcha chha bhanne ho ani pachi ha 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 bhanne bhanne maile pachi and he said hoina joke gareko haina if you are interested come bhanne bhanne thyo ani pachi mauri ma gae and this pachi ule euta मेरो क्यारेक्टरको बारेमा चाहिँ एउटा डिस्क्रिप्सन दियो मलाई अनि त्यसपछि अब यो मुभी चाहिँ जाइराको बारेमा हो तर त चाहिँ एउटा एकदम मेन क्यारेक्टर हो एकदम मेन क्यारेक्टर हो भनेर भनेको थियो होइन मलाई अनि त्यसपछि अनि होइन तर के अरे एज अ फ्रेन्ड हुन्छ नि अब उसले भनेको भए पनि अलिकति कन्भिन्स नभएको भए पनि म गर्थेँ होला एज अ फ्रेन्ड होइन तर द वे हि डिस्क्राइब मी अबाउट द्याट क्यारेक्टर होइन अनि त्यो क्यारेक्टरको अब जुन चाहिँ फ्रेन्डसिपदेखि लिएर सबै चिज थियो होइन त्यो सबै चिज देखेर चाहिँ अनि उसले जब भन्थ्यो नि होइन हामी यो गर्नुपर्छ फाडिदिने हो भाइ फाडिदिने हो भनेर भन्थ्यो र जहिले पनि त्यही एउटा डायलगले गर्दाखेरि चाहिँ होइन आई वाज ल नि त गरौँ न त भनेर भने मैले अनि त्यसमा चाहिँ एउटा सिन थियो जुन चाहिँ सिनले गर्दाखेरि चाहिँ नो आई डोन्ट वन्ट टु डु दिस भनेर भनेको थियो तर उसले चाहिँ के भन्यो भन्दाखेरि होइन हेर त मेरो साथी हो तँलाई म जे पाइदिने रूपमा त देखाउँदिनँ गर ट्रस्ट इन मी भनेर भनेको थियो सो ट्रस्ट गरेँ एन्ड देन वी आर हियर र त्यसपछि टिमहरू भेट्न थाल्यो अब जिम खानामा जहिले पनि हुन्थ्यो हामी होइन अनि त्यसपछि हाम्रो एक्टिङ क्लासेसहरू हुन्थ्यो अनि अब एक्टिङ क्लास अब केही आउँदा त आउँदैन होइन कि एक्टिङ के हो भने थाहा थिएन सो अब बसेर सबैजनाले चाहिँ अब बसेर ल तिमीहरूको एउटा क्यारेक्टर हो ल चुज गर भनेर त्यसरी भन्दैन थियो लाइक हुन्थ्यो सबैजना एज अ टिम ल मेरो क्यारेक्टरमा चाहिँ मैले यसरी भन्यो भने चाहिँ के हुन्छ भन्ने कुरा जहिले पनि छलफल भइरहेको हुन्थ्यो हामीले हाम्रो होइन अनि पछि अब के अरे प्रसन्न दाईले पनि हामीलाई एकदम धेरै नै हेल्प गर्नुभयो अनि त्यसपछि नम्रताले चाहिँ के गर्यो भन्दा फर्स्ट डेमा नै अब एज आई बी बिङ अब फ्रेन्ड होइन त्यो मुभीमा त्यो फर्स्ट डेदेखि नै त्यो एउटा पोजिटिभ भाइब दिएको थियो कि एज अ फ्रेन्ड भन्ने कुरा कि किनभने अब सी इज एन एक्टर होइन अब एकदमै चर्चित एक्टर हुनुहुन्छ वा सो त्यो त्यस्तो कहिले पनि त्यो फिलै गराएन कि ए अँ त मेरो जुनियर हो तैँले यस्तो गर्नुपर्छ तँ त्यस्तो गर्नुपर्छ कहिले पनि भनेन लाइक हाम्रो क्यारेक्टर चाहिँ जस्तो खालके छ त्यो क्यारेक्टरलाई चाहिँ अझै धेरै पलिस गर्नुको लागि के गर्ने त नट जस्ट उसको मात्र होइन कि न त अरूहरू पनि मैले देखेको छु आफूलाई चाहिँ एकदम धेरै फोकस गर्नुको लागि अरूलाई चाहिँ अलिकति हुन्छ नि पुल ब्याक गर्ने त्यस्तो चाहिँ कहिले पनि फिल गराएन कि सो द्याट द्याट्स द बेस्ट पार्ट इन यु
अनि त्यसपछि अब उसँग त मेरो केही पनि सिनै छैन होइन त्यही पनि वी वेयर एज अ टिम हुन्छ वी युज टु अब ह्याभ फन होइन एकदमै अब एउटा टिम भइसकेपछि एउटा फ्रेन्ड सर्कल भइसकेपछि चाहिँ हामी जे कुरा गर्दाखेरि पनि सँगै नै हुन्थ्यो र अब मुभी सिकिसकेपछि पनि अब जहिले अब भनौँ आज सुटिङ लास्ट डे अफ सुटिङ अनि हुन्छ अब सबैजना आफ्नो आफ्नो ठाउँमा जान्छ होला नि त तर हामी चाहिँ कहिले पनि गएन कि होइन सो द्याट्स समथिङ हुन्छ नि जुन चाहिँ मेरो मनमा चाहिँ जहिले पनि रही नै राख्छ होइन र अब आशुतोषजी धन्यवाद प्रमोदजी धन्यवाद नम्रताजी धन्यवाद I would like to thank all the GD members here. Okay, thank you so much. Inside joke, Good job. Superstar Anup sir, like, dhanyawad. Anitesh ji, Raymond ji, thank you for supporting us. Srijana ji, thank you very much for looking that hot. And thank you everybody for coming here. थ्याङ्क यू अब सृजना रेग्मी प्रसन्न पनि आयो प्रसन्न पनि राखौँ न अगाडि प्रसन्न एक्जिक्युटिभ प्रोड्युसर